हाँ, हर एक दिन दिवसों 1:45 बजे देखिए। नमस्कार, अद्वैत प्रदीप बलराम जी श्री सरस्वती लाई प्रेम ले अभिवादन तक रहे हो अभिवादन तक रहे उन्होंने अनुमति मांग चु आज को प्रसंग तीन प्रकार को ज्ञान पाइन्छ। गीता संसारमा प्रसिद्ध हो, त्यसैले गीतामा भएको ज्ञान पनि त्यतिकै प्रसिद्ध हो। प्रसिद्ध भने हामी संसारका सबैलाई ग्रहण योग्य ज्ञान लिन सकिने योग्य ज्ञान अर्थात् सबैलाई अनुकूल हुने ज्ञान, त्यो अनुकूल ज्ञान हो सदा सुख शान्तिको लागि, अमर सुख शान्तिको लागि। गीताले तीन प्रकारको ज्ञान जो देखाएको छ त्यो एक नम्बर अर्थात् सर्वप्रधान सर्वश्रेष्ठ ज्ञान के हो भने हामी सबैको भित्र जो रहिराखेको छ, जो चेतन वस्तु, जो चैतन्य हो, जो थाहा रूपले, होस रूपले, ख्याल रूपले, शुद्ध अनुभव रूपले जो रहिराखेको छ, जतिखेर पनि जहाँ पनि जहिले पनि हामी सबैको भित्र, हामी संसारमा जे जति छौँ प्राणीहरू, मानिस मात्रै होइन सबै प्राणीहरूभित्र यस्तो चेतन भन्ने वस्तु छ। चेतन चाहिँ नि वस्तु हो, त्यो चेतन वृत्ति होइन। संसार चाहिँ नि वृत्ति हो, वृत्ति भने चित्तको व्यापार, चित्त चलाउँदासम्म छ, चित्त नचलाउँदाको बेलामा छैन, यस्तोलाई वृत्ति भनिन्छ, चिन्तन वृत्ति पनि भनिन्छ। यो वृत्ति सदाकालीन होइन, खडा गर्दा छ, खडा नगर्दा छैन, यस्तो हो वृत्ति। संसार हो वृत्ति, शरीर संसार जन्म मरण सबै हो वृत्ति, जन्म वृत्ति, मृत्यु वृत्ति, जीवन वृत्ति, देह वृत्ति, यो वृत्ति अन्तर्गत आउँछ। तर चेतन चाहिँ नि वृत्ति होइन, चेतन चाहिँ नि वस्तु हो, त्यो सधैँ रहिरहने वस्तु, त्यो त्यो परिवर्तनशील पनि होइन, विनाशशील पनि होइन, त्यो निक्लने र लुक्ने अर्थात् देखिने र हराउने यस्तो पनि होइन, त्यो सदाकालीन सधैँ रहिराखेको त्यस्तो वस्तुलाई गीताले देखाउँछ। त्यो जो वस्तु छ चेतन, जो शुद्ध चैतन्य जसलाई आत्मा परमात्मा भनिन्छ, यो कस्तो छ भने सबैलाई स्वतः प्राप्त छ। यो प्राप्त गर्नलाई कुनै प्रयास चाहिँदैन, कुनै मेहनत चाहिँदैन, यसलाई गुरुबाट जानेर अथवा तत्त्वज्ञानीबाट जानेर यसलाई चिनेर फेला पारेर, जस्तो फेला पार्नलाई सुसुप्तिको जो अनुभव छ त्यो अनुभवलाई लियो भने फेला परिहाल्छ। त्यस्तै जो हरेक कुराको बिचमा सन्धिकाल छ त्यो हरेक सन्धिकाललाई लियो भने पनि फेला परिहाल्छ। एकैछिन पनि नचिताएर ननिदाएर बस्यो कि फेला परिहाल्छ। यस्तो सजिलो गरी सबैलाई सधैँ प्राप्त हुन्छ, किनकि सधैँ छ नि त, सधैँ भएको चिज पाउनलाई त कुनै गाह्रो भएन नि, बरु संसार पाइरहनलाई गाह्रो, प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, कुनै कुरा जान्नलाई कति मेहनत गर्नुपर्छ, फेरि त्यो जानेको पनि सधैँ रहिराख्ने होइन। त्यसैले संसारलाई पाउन, संसारलाई अडाइराख्न, संसारले थामिराख्न बरु धेरै गाह्रो छ, फेरि यो चाहेर पनि राख्न हामी सक्दैनौँ, किन समयमा गइहाल्छ, फेरि हराइहाल्छ। तर त्यस्तो होइन चेतन भन्ने वस्तु, त्यो सधैँ छ, सबैलाई सधैँ प्राप्त छ,
हामी यसलाई जानौँ या नजानौँ, त्यो जो वास्तव स्वरूप छ सधैँ विद्यमान छ, सधैँ रहिराख्यो। त्यसैले हामीले यसलाई केवल जान्नु पर्यो, बुझ्नु पर्यो। यस्तो तत्त्व ज्ञानीहरूबाट, ज्ञान शास्त्रका विज्ञाताहरूबाट, महात्माहरूबाट, तत्त्व ज्ञानीहरूबाट यो कुरा सजिलै जान्न सकिन्छ। कसरी जान्न सकिन्छ भने सजिलै, हामीसँग सधैँ भइराखेको हुन्छ। संसारमा हामी जति प्राणीहरू छौँ, खास गरेर बुद्धिपूर्वक जान्ने हुनाले मानिसमा जो छ चेतन वस्तु, यसलाई हामीले बुद्धिपूर्वक शास्त्रको भनाइ अनि विभिन्न युक्ति अर्थात् सुसुप्तिहरूको युक्ति लिएर अनि ज्ञाताहरूको, ज्ञानवानहरूको उपदेश सुनेर हामीले यसलाई सजिलै चिन्नेर लिइरहन सक्छौँ। यो चाहिँ नि सदाकालीन हो, सधैँ रहिरहन्छ। यो शरीर रहोस् या नरहोस्, मृत्यु आओस् या नआओस्, यसमा केही फरक पर्दैन। यो जो स्वयं प्रकाश, जो चेतन वस्तु हो, सदाकालीन हो। यो चेतन वस्तु एक अद्वितीय परिपूर्ण वस्तु हो र सदा विद्यमान हो। यो चाहिँ सधैँ सत्ता रूपले सधैँ रहिराखेको छ, यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको छ भने यो स्वभावैले आनन्दै आनन्द स्वरूप। यस्तो ज्ञान गीताले सर्वप्रधान रूपमा देखाएको छ। यसमा ज्ञान विभागले विशेष रूपमा यसलाई देखाएको छ, यो पुरुषोत्तम नामले, यथार्थ ज्ञान रूपले, यथार्थ शुद्ध चैतन्य रूपले यस्तो देखाएको छ। ज्ञान शास्त्र जो गीताहरूको भनाइ के छ भने, भएको वस्तु शुद्ध चैतन्य मात्रै हो, त्योदेखि अरू कहीँ केही छँदै छैन। यदि यो देखि अरू केही छ भन्ने हो भने त्यही हो बन्धन। त्यसैले यो बन्धन रहित सदा मुक्त रूपमा रहिरहनलाई, यो शुद्ध चैतन्यमा रहिरहनलाई गीताले निर्देश गरेको छ। यो उत्तम ज्ञान सबैभन्दा सजिलो, सबैलाई स्वतः प्राप्त, सदाकालीन, अविनाशी, परिपूर्ण, अमर, मुक्त स्वरूप, मोक्ष स्वरूप हो। यसलाई लिनुबाट सबैको परम कल्याण हुन्छ। यो गीताको प्रथम ज्ञान, मुख्य ज्ञान, जुन ज्ञानले यसलाई निर्देशन गरिराखेको छ, देखाइराखेको छ, बताइराखेको छ हामीहरूले। अब योभन्दा तल झऱ्यौँ भने हामी चाहिँ नि यो मध्यम ज्ञानतिर पुग्छौँ, मध्यम स्थितितिर पुग्छौँ। त्यसमा के हुन्छ भने, आफ्नो स्थिति मूल स्वरूपबाट खसेको हुन्छ। आफूलाई एकजना साधकको रूपमा, एकजना अभ्यासकर्तीको रूपमा, एकजना साधकको रूपमा आफूलाई लिइने हुन्छ भने ठुलो कुरा पाउनलाई त अब शास्त्रहरूमा परमात्मालाई नै देखाइएको छ। सबैभित्र, सबैको शरीरभित्र आत्मा छ, त्यो आत्मा रूपले जो बृहत् आत्मा हो त्यसैलाई नै परमात्मा भनिन्छ। त्यसैले अब परमात्मा मुख्य रूपमा हुन आउँछ। त्यसैले आफू साधकको रूपमा मुख्य जो परमात्मा हो, परमात्माको साधन गरिरहनलाई, परमात्माको भक्ति गरिरहनलाई, परमात्माको चिन्तन गरिरहनलाई, परमात्माको याद गरिरहनलाई, यसमा पढेर हुन्छ कि ध्यानमा बसेर हुन्छ कि सत्सङ्ग गरेर हुन्छ कि महात्माहरूको सत्सङ्ग गरेर हुन्छ कि कसरी हुन्छ, यसमा चाहिँ नि परमात्मा प्राप्तिमा यसमा जोड दिइएको छ। यो दोस्रो साधन हो, यसलाई भक्ति मार्ग पनि भन्छ, उपासना मार्ग पनि भन्छ। यसमा भक्त र भगवान्को सम्बन्ध हुन्छ, अर्थात् आफू भक्त रूपले, भक्त पनि अब विभिन्न किसिमका छौँ हामीहरू। अब आर्त भक्त हो कि अर्थार्थी भक्त हो कि जिज्ञासु भक्त हो कि ज्ञानी भक्त हो कि अब जे जस्तो भक्त हामीहरू भए तापनि, हामीहरूको मुख्य उद्देश्य ठुलो कुराको प्राप्ति गर्नुपर्ने हुन्छ र त्यसतर्फ लागिएको हुन्छ। र यसको निरन्तर अभ्यासले परिणाममा हामी आफ्नो वास्तव स्वरूप सच्चिदानन्दमा परिणत हुन सक्छौँ, अर्थात् परमात्मा परिणत हामी हुन सक्छौँ र परमात्मा रूपले रहिरहन सक्छौँ। अब परमात्मा रूपले रहिरहनु जो गीताको मुख्य कुरा हो, त्यो चाहिँ नि परिपूर्णता हो। त्यसमा रहेपछि सबै कुरा सिद्धि हो, किनकि त्यो त मृत्युञ्जय हो, मृत्युमाथि विजय हो। यसमा शरीर संसार रहोस् नरहोस् यसमा केही वास्तवमा सम्बन्ध हुँदैन। कर्कलाको पातमा, कर्कला भनेको पिँडालुको यो पात रूपी हो, डाँठो भएको
के हुन्छ भने बर्खामा जति पानी परे पनि त्यो कर्कलाको पातमा अडिँदैन, पानी आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ। त्यस्तै कर्कलाको पात जस्तै शुद्ध चैतन्य परब्रह्म परमात्मा है, संसारहरू आउँछन् जान्छन् आउँछन् जान्छन्। सत्य त्रेता द्वापर कलि आउलन जालन आउलन जालन, तर आफू जो शुद्ध चैतन्य परब्रह्म परमात्मा हो त्यो अधिष्ठान रूपले मिहि रूपले मुख्य रूपले सत्ता रूपले यो चाहिँ सदा सर्वदा रहिरहने हुन्छ, किनकि यो परमात्माको स्थिति हो जुन गीताले देखाए एक नम्बर हो। अब यसमा यदि रहन सकिएन, आफू त कहाँ परमात्मा हुन सक्ने, यस्तो परमात्मालाई आफू भन्न कहाँ सक्ने, ओहो यो त ठुलो कुरा हो, यस्तो स्थितिमा त पुगिएको छैन, म त भक्त हुँ भगवान्को उपासना गर्ने हुँ भक्ति गर्ने हुँ भजन गर्ने हुँ याद गर्ने हुँ भन्ने, यदि यस्तो हो भने त्यसो भए परमात्माको भक्ति गरिराख्ने परमात्माको उपासना गरिराख्ने, यसरी गरिराखेपछि अनि भविष्यमा कालान्तरमा मुक्त हुन सकिन्छ अर्थात् परमात्मा परिणत हुन सकिन्छ, अर्थात् द्वैत भाव दुई भाव रहँदैन एक भावमा एक भावमा परिणत हुन्छ, त्यो एक भन्ने हो परमात्मा। त्योभन्दा पनि सबैभन्दा तल तिन नम्बरमा के हुन्छ भन्दाखेरि यो चाहिँ नि अब कर्म स्तरमा आइएको हुन्छ, यसमा चाहिँ नि अब यसमा सकाम रूपमा गरियो भनेदेखि त बन्धनै बन्धन हुन्छ, त्यो निकासको कुनै सम्भावना नै हुँदैन। सकाम भनेको के भने हरेक काम कुरा चाहिँ नि आशा इच्छा लिएर गर्ने, अब यदि फल प्राप्त होस् यति फल प्राप्त होस् म यस्तो भाकल गर्छु यस्तो पुरा गर्दिनँ होस् यस्तो गर्छु उस्तो गर्छु यस्तो राम्रो गर्छु, सारा जुन चेष्टा हो प्रयत्न हो यी सबै चाहिँ नि अब यो आफ्नो लागि अब आफ्नै स्वार्थको लागि आफैलाई चाहिँ भावले गरियो भनेदेखि त एक त कर्मको बोझा हुन्छ, त्यसमाथि पनि यो सफल र असफलले यो चाहिँ नि लाभ र अलाभले गर्दा झन् चाहिने चिन्तितमाथि चिन्तित हुन पुगिन्छ, अर्थात् लाभ भए झन् धेरै लाभ चाहियो, अलाभ भए अलाभ हटाउनलाई प्रयत्न चाहियो, यसबाट सधैँ व्यस्तता बिहान उठेदेखि राति नसुत्दासम्म व्यस्तको व्यस्त यो चाहिँ नि सकामले चाहिँ धेरै गाह्रो हुन्छ, त्यसैले शास्त्रले गीताले सकाम गर्नलाई निषेध गरेको छ, यसरी दुःखको मात्रै हो, किनभने अनेक प्रयत्न शरीरको प्रयत्न वाणीको प्रयत्न मनको प्रयत्न प्रयत्नै प्रयत्नमा अनेक कठिनाइहरू दुःख चिन्ता डर त हुँदै रहन्छ नै, त्यसमाथि पनि अझ यो पाइयोस् पाइयोस् भनेर सकामले गर्दाखेरि झन् चाहिँ नि ज्यादै अप्ठ्यारोमा परिणय हुन्छ, त्यसैले काम गर्दा निष्काम गर्नु पर्यो भनेर गीताले यो तिन नम्बरमा यसरी बताएको छ। यो चाहिँ अब एक नम्बरमा परमात्माको ज्ञान, दोस्रो नम्बरमा अलिक तल झरेर उपासनाको ज्ञान, अनि तल चाहिँ कर्मस्तरीय, यो कर्मस्तरमा निष्काम रूपले गर्नलाई बताइएको छ। हरेक काम गर्दाखेरि ईश्वरलाई सम्झेर परमात्मालाई सम्झेर परमात्माको याद कुरो गरिराख्ने, सफलता भए पनि यो ईश्वरले गर्दाखेरि मलाई यस्तो सफलता मिल्यो भनेर यसको श्रेय परमात्मालाई दिने, असफल भए पनि मैले त गरिराखेको हो यो असफलता मेरो होइन तर पनि म फेरि सफलताको लागि गर्छु ईश्वरलाई राखेर आधार मानेर भनेर फेरि गरिराख्ने, यसरी ईश्वरलाई अगाडि राखेर हरेक काम गर्दा के हुन्छ भने आफूलाई हल्का हुन्छ आफूलाई सुविस्ता हुन्छ र काम नाम पनि धेरै राम्रो हुन जान्छ, त्यसैले यसलाई निष्काम कर्म भन्छ शास्त्रले गीताले, निष्काम कर्मपूर्वक गरिरहनलाई एकदमै जोड दिन्छ। र मुख्य यसबाट लाभ के हो भने एकतर्फ काम भइरहन्छ भने अर्कोतर्फ परमात्मातिर उन्मुख भइन्छ, परमात्मापट्टि लाग्न सकिरहन्छ, परमात्मापट्टि लाग्ने बाटो खुल्छ, त्यसैले निष्काम कर्म यो पहिलो हो गीताको पहिलो भन्नाले कर्म स्तरको। अब दोस्रो चाहिँ नि उपासना स्तर, यसरी परमात्मा निरन्तर लागिरहेपछि के हुन्छ भने आखिरीमा ठुलो कुरा भेटिन्छ, ठुलो कुराको साथ हुन्छ, ठुलो कुराको आधार हुन्छ, ठुलो कुराको भरोसा हुन्छ, यसरी निश्चिन्तता मिल्छ, आफूलाई आनन्दको अनुभव हुन्छ र ठुलो कुरा भेटिन्छ। अब यो चाहिँ नि यो मध्यम हो, यो चाहिँ नि भक्ति मार्ग परमात्माको उपासना विभाग, यो चाहिँ नि भक्ति विभाग भनिन्छ भने यसको निचोडले के हुन्छ भने परमात्मामा परिणति हुन्छ, ज्ञानमा परिणति हुन्छ, परमात्मा परिणति भएपछि सबै कुरा सिद्धियो अर्थात् संसार पनि परमात्मामा बदलियो, आफ्नो सबै संस्कार परमात्मामा बदलियो र परिणाम हो आनन्दै आनन्दमा थिति, यस्तो यो गीता ज्ञानबाट तिन प्रकारको ज्ञानबाट यसरी सबैले हामीले संसारबाट विकास पाउँछ र परमानन्दमा थिति सबैको स्वभावैले हुन जान्छ। यो आजको प्रसङ्ग, अब भोलि
नयाँ प्रसङ्ग लिएर आउनेछु, तबसम्मलाई अद्वैतप्रति बलरामजी सरस्वतीलाई प्रेमले विदा दिनुहोस्। नमस्कार।